अब चाहिँ हाम्रो पाले पालो लेग पिस हाल्छौँ यसरी मजाले। हेलो मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ म साँझतिर भ्लग सुट गरिरहेको छु होइन। करिब 8 बजे 8:30 बज्न लाग्यो। भ्लग सुट गर्दाखेरि चाहिँ आज त्यस्तो खासै केही छैन। त्यही पनि हामीले बनाउँदैछौँ मासु। खाना बनाउने तयारीमा म भ्लग सुट गरिरहेको छु होइन। ल कस्तो बनाउँछु मैले होइन, एकदिनपछि हामी टेस्ट गरेर हेर्छौँ। अहिले चाहिँ हामी के बनाउँदैछौँ हेरौँ है त। यहाँनिर हामीसँग रहेको छ धनियाँ काटेर होइन, त्यसपछि टमाटर भयो। फेरि यहाँ रहेको छ कम्बो छ यहाँ चाहिँ प्याज खुर्सानी अनि यो चाहिँ अदरक दलेको होइन। फेरि हामीले चाहिँ यहाँ 3वटा चाहिँ यो लेग पिस बनाइसकेका छौँ, 2टा अझै बन्दैछ। फेरि यो चाहिँ मासु भयो, यो पनि लेग पिसकै भएको होइन। हामीले सानो बनाउँदाखेरि बाँकी रहेको होला त्यो बनाएको छौँ। त्यसपछि यता बनिरहेछ यता लेग पिस रेडी हुँदैछ 2वटा होइन। हामी ठ्याक्कै 5जना छौँ नि त, त्यही भएर 5वटा बनाइरहेको छौँ। यता भात पाकिसक्यो, यता तल तरकारी छ। यो मासुलाई चाहिँ मैले फ्राई गर्छु यसमै है, तेलमा। पानी रहेछ, थोरै थोरै गरेर हालौँ यसलाई चाहिँ। यता हालेर फेरि यसलाई पनि हल्का रोस्टो टाइपको बनाउने होइन। अलि यसरी फ्राई गरेपछि हल्का राम्रो हुन्छ नि त, यसरी टक्क। अब एकछिन यसलाई हल्का चलाउँ, फ्राई हुन्थ्यो होइन। यस्तो भइरहेछ है। अब एकछिन यसलाई होल्ड गरेर राखिदिउँ। ल केटाहरू, यता यस्तो भइसकेको छ होइन, यता यस्तो भइसकेको रहेछ। फेरि लगभग यो चाहिँ यो यहाँ चिप्क्यो त, यो यस्तो छ होइन। यो चाहिँ हामी निकाल्छौँ है त, यता निकाल्ने यो यहाँ राख्ने। ल कन्टिन्यू गर्छौँ है हामी फेरि पनि। एक बार तो 100% में पूरे दिखाई तुमने नहीं आते भी इंटरव्यू लो दिए 5 करोड़ दिए 5 करोड़ वाले तो नहीं यो रेडी। यो चाहिँ हामीलाई यसैमा राखेर होइन। फेरि अब चाहिँ यताको यसमा लसुन पनि छ, यसको यो चाहिँ फ्राई गर्छौँ है। फ्राई हुन्छ मजाले, कन्टिन्यू फ्राई भइरहेछ होइन। मजाले फ्राई गर्ने यसलाई अलि यस्तो गरिरहेको छु होइन। वान साइड पालो आयो टमाटरको, यो पनि मजाले यसरी यता हाल्ने होइन। यसलाई मजाले यता हाल्ने। यता कडाइ चाहिँ जजिसकेको छ अन्त भाइ। यसलाई यस्तो टक्क हाल्ने होइन केटाहरू। हामी यसमा स्वादअनुसार चाहिँ मसला होइन, हामी स्वादअनुसार चाहिँ नुन हाल्छौँ। यति भएपछि पुग्छ हामीलाई। मसला यहाँ छ, यसलाई अब एकछिनमा हाल्ने। त्यसो नै यसो यस्तो भयो, यस्तो गरी यो भाइले मेरा भाइले त्यहाँ अब एकछिन हल्का गल्छ होइन। यस्तो भइसकेको थियो, पुरा गलिसक्यो, गर्न लागिसक्यो होइन। यो चाहिँ यति गलिसकेछ होइन टमाटर। यसमा मसला थपौँ अब। स्पेसल मसला है, भन्न मिल्दैन यसमा के छ भनेर।
किनभने चाहिँ यो पनि सँगै फ्राई हुन्छ नि त, त्यसो गरेपछि टेस्ट आउँछ सफ्ट गरेर। अलि हाम्रो चाहिँ यो मसला चाहिँ लगभग रेडी भइसकेछ। अब चाहिँ हाम्रो पालो पालो लेग पिस हाल्छौँ यसरी मजाले। मजाले यसरी राखिदिने होइन, त्यसपछि फेरि एउटा राख्छ त्यसलाई पनि यता मिलाएर हालिदिने। टक्क पछि यो पिसहरूलाई चाहिँ यसरी हाल्छौँ हामी। तेल चाहिँ हामीले धेरै हालेछौँ, यसलाई यता राख्ने टक्क गरेर एकछिन है, एकछिन चलाउँ, सबैमा टक्क मसला लाउने के। यसरी टक्क राखेर सबैलाई भित्र दबाउँ जहाँसम्म नि यति जान्छ होइन। ठिक छ, चाहिँ फाइनल्ली हामी यसलाई 20 मिनटसम्म चाहिँ यस्तै होल्ड गर्छौँ, बेला बेला चलाउँछौँ र 20 मिनट जति होल्ड गर्छौँ कि पानी सानी केही हाल्दैन यसमा, किनकि हामीसँग तेल छ, बाक्लो नै छ। यसलाई अब टक्क ढाकेर राखिदिन्छौँ है त, यसरी मजाले ढाकेर राखिदिने। फाइनल्ली यो चाहिँ रेडी भइसकेको छ। अब हामी यसमा धनिया एड गर्छौँ है त, धनिया एड गर्ने। अब यो पाकिसक्यो, यसलाई चाहिँ ग्यास चाहिँ हामीले चाहिँ मासु बनाइसक्यौँ होइन ग्यास। 5 जना केटाहरू छौँ, टक्क भात हाल्दै यस्तै छ होइन। चरामा पाछामा पाँचै त हो नि, 5 मैले भने त तेर्सो बना भाइ, त्यो छाड्न कभर फोटो हुन्छ उसले टक्क मिलाएर राखेको कभर फोटोले सब बगर फोटो कभर फोटोमा टक्क ल यो भयो होइन। त्यो छ भने त्यो सुरु गर्छ कि होइन, भात थपिरहेको छु। लाइट बन्द क्या गरे यो चाहिँ ग्रेभी है हाम्रो। छोड्न थप्न हल्का हल्का हुँदै अनि मजाले छोड भाइ। टेस्ट त बन्छ नि यार, बिस्तारै गर्ला काडा अल्लो ल ठिक छ। हामी भयो रेकर्ड गरिरहेको छ होइन, खाएर ल केटाहरू कस्तो छ भनेर। कस्तो छ गाइस प्रतिक्रिया मैले बनाएको टेस्टी नभएर कस्तो भएको छ मासु? आजको मासुमा चाहिँ केही कमी छैन के। गौरव भाइ, सबै केटाहरू गर्मी भयो नाङ्गे कस्तो भएको छ? पारस भाइ मान्नुपर्छ यस्तो आज फाइनल्ली हामीले चाहिँ खाना सबैजनाले खाइसक्यौँ होइन। अब भिडियो चाहिँ कस्तो लाग्यो सबैजनालाई हेरेर चाहिँ कमेन्ट गरिदिनु होला। अनि अर्को भिडियो पनि यहाँ आउने छ होइन, तर कस्तो आउँछ अब त्यो त मलाई पनि थाहा छैन। त्यसपछि चाहिँ के अरे च्यानललाई चाहिँ सब्सक्राइब अनि त्यहाँ भएको बेल आइकनलाई पनि थिच्नु होला नयाँ नयाँ भिडियो हेर्नको लागि। अनि सबैजनाले भिडियो सेयर पनि गरिदिनु होला है। धन्यवाद।